जनताले यतिखेर यति ठुलो आशा गरेका छन् हजुरहरूबाट, होइन हजुरहरू नै निराशावादी भइराख्नु पर्या छ। अब यस्तो छ, यो चाहिँ कस्तो भने सबै कुरा हाम्रो हातमा हुँदैन, होइन हजुरहरू भनेको को जस्तो जसले पनि बालेन हर्क जुन स्वतन्त्र मेयरहरू आउनुभएको छ उहाँहरू चाहिँ अगाडि आउनु पर्यो, नेपाल बनाउने यदि कसैले बनाइरहेको छ हजुर, हजुरहरू जुन स्वतन्त्र हुनुहुन्छ हजुरहरूकै हातमा छ, हजुरहरूले बनाउनुहुन्छ भन्ने धेरैको छ नि त, यो त हामीले मात्रै भनेको होइन, आम नागरिकको एउटा चासोको विषय छ नि त। ठिक छ, म यसको उत्तर दिन्छु ल। समस्या कहाँ छ भने दुईटा समस्या छ ममा र बालनजीमा पनि होला। उहाँले पनि अघि तपाईँले भने जस्तै फोहोर फाल्दै भन्नुभयो, उहाँले पनि अब होइन यातायात कार्यालय अगाडि नै फालिदियो, एक्सन लिने तरिका त उस्तै छ, तर यो एक्सन मात्रै अलिक अब भएको हो कि जस्तो चाहिँ अब यस्तो छ। यसको लागि चाहिँ के छ भने नि, अब सबै थोक हाम्रो हातमा हुँदैन, सबै हाम्रो माथा त हुँदैन, होइन त्यसले गर्दाखेरि अब हामीले कुनै पनि कुरालाई समन्वय गरेर होइन प्रहरीको साथ लिएर, अख्तियारको साथ लिएर, अदालतको साथ लिएर, जनताको साथ लिएर हामी चाहिँ नै हिँड्नुपर्ने स्थिति हुन्छ। त्यतिखेर चाहिँ ती कम्पोनेन्ट्सहरू जसको साथ लिनुपर्ने हो, हामीलाई आशातीत हामीलाई सहयोग नमिल्दाखेरि चाहिँ हामी काम गर्न सक्दैनौँ क्या। अब बालनजीको पनि त्यही छ होइन, हजुर मैले अघि के भन्दै थिएँ भने दुईवटा समस्या हो क्या, मेरो चाहिँ दुईवटा समस्या, उहाँको पनि खोइ दुइटै होला, सेम उस्तै भइरहेको छ। के समस्या हो भने नि, हामी इमान्दार छ, म इमान्दार छु र क्रियाशील छु क्या, सक्रिय छु। इमान्दार भएर घरमा बसिरहेको भए पनि समस्या हुँदैन थियो। म फेरि कस्तो भने, बजेट छैन भने पनि जनताबाट होइन, जनताको श्रम मागेर, जनताबाट सहयोग मागेर भए पनि विकासको काम रोक्नु हुँदैन भन्ने खालको छु होइन। अनि कतिपय कुराहरू अब धेरै लामो प्रक्रिया हुन्छ भने त्यो सानोतिनो प्रक्रिया मिचेरै जानुपर्छ पनि भन्ने खालको छु म चाहिँ। अनि इमान्दार र सक्रिय भइसकेपछि समस्या बग्रेल्ती आउँदो रहेछ क्या। म पनि बेइमान भइदिएको भए त समस्या आउँदैन थियो, अरूसँग मिल्नु कुरामा त भयो नि, कुरामा त भयो नि। हुँदैन भनिदिन्छु म होइन, नहुने कुराहरू हुँदैन नल्याउनु भनिदिन्छु, त्यहाँदेखि चाहिँ कस्तो भने मान्छेहरू रिसाउँदै जान्छन्। हुने कुरा गर्दै गर्दाखेरि पनि किन यसरी बाधा अडचनहरू सरकारबाटै एउटा चाहिँ यस्तो, अब यो चाहिँ, यो चाहिँ पब्लिकले मूल्याङ्कन गरोस् होइन, सब थोक हामीले मूल्याङ्कन गरेर पनि हुँदैन। अब मैले कस्तो बोल्छु, कस्तो काम गर्छु, गर्छु गर्दिनँ, मेरो मनमा के छ भन्ने कुराहरू, म कस्तो देखिन्छु भन्ने चाहिँ ओभरअल जनताले हेर्ने कुरा हो। सबैभन्दा ठुलो अदालत जनताको अदालत, जनताले मूल्याङ्कन गरिराख्नु भयो होला किन हामीलाई काम गर्नु अप्ठ्यारो छ, के भएर अप्ठ्यारो छ, होइन यी चिजहरू सबै छ। भनेपछि अब आगामी चुनावमा जुन बालन शाह र हर्क साम्पाङ मिलेर अगाडि आउन सक्ने सम्भावना कतिको छ त, धेरैले यसो चियो चर्चा चियो गरिरहेका छन् हो हजुरहरूको कामलाई हेरेर हो। हामी एकअर्काको खतरा समर्थक हो, हामी उहाँ पनि मेरो समर्थक हो, म पनि उहाँको समर्थक हुँ होइन, त्यसो भएको कारणले गर्दाखेरि के छ त, यसो थोरै तिनै हिट्स दिन मिल्छ त आगामी चुनावमा। हिट्स त त्यही त, समर्थक हुँ होइन, उहाँ पनि राम्रै काम गरिराख्नु भएको छ, उहाँले जुन फुटपाथ बनाउँछौँ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारा जस्तो के छ, जस्तो फुटपाथ बनाउँछु भनेर एउटा जनता बनाउनु त पर्ने हो, काट्नु भएको थियो रोड जुन त्यो न्यु रोडमा, न्यु रोडमा त मान्छे ठक्क अब यताको जस्तो हुँदैन, यता हाम्रो के अरे तपाईँको चाहिँ खासै मान्छे हिँड्दैन र पनि हामीले दुई चार ठाउँमा फुटपाथ राम्रै बनाएको छ, रेलिङ छ, त्यस्तो छ। अब काठमाडौँमा त यत्तिकै मान्छे हुन्छ होइन, अब ठोक ठोका ठोक भइन्छ, त्यसो ठोकिँदाखेरि पकेट मार्नेदेखि लिएर होइन अब एक खालको सेक्सुअल हेरासमेन्ट भन्छ नि त्यो पनि हुनेदेखि लिएर होइन, अब जाँदा जाँदै स्त्रीसँग ठोकिने, स्त्री पुरुषसँग ठोकिने होइन, बाक्लो भयो नि त त्यो सानो भयो, सेक्सुअल हेरासमेन्टको कुरा आयो होइन, अनि अब चोरीको कुरा आयो, कतै अब सिक्री लुटेर भागेको है त्यस्तोमा भन्ने कुराहरू आयो, अनि असहजताको कुरा त कति छ, त्यसले गर्दा ती सम्पूर्ण कुरालाई क्यालकुलेट गरेर उहाँले ठुलो तपाईँको छैन फुटपाथ बनाउनु खोज्नु भएको, भत्काउनु पनि भएको थियो भयो यातायातले
गेट देखिहाल्नु भयो, पुरै गेट चाहिँ हिलामै छ फेरि यातायात सडक विभागको हो, त्यस्तो छ होइन, त्यस्तो छ. तर इगो इगोको फाइट हो उहाँहरूको रहेछ भन्ने बुझियो. तर त्यो त्यो उसमा त हाम्रो के अरे बालनजीलाई सहयोग समर्थन गर्नुपर्छ होला सबैजनाले भन्ने लाग्छ. साथीहरू फोहोरको विषयमा कुरा उठिरहेको थियो नि मेरो सर थोरै कहाँ फोहोर जस्तो त्यो पर बाटैदेखिको पुरै थोरै फोहोर भएको अवस्था जुन आइरहेको थियो सामाजिक सञ्जालतिर यो विषयमा कहाँनिर पर जुन फाल्ने ठाउँ छ नि जङ्गलमा पर तल हजुर त्यो त त्यहाँ पनि गएर कुन चाहिँले खिचेर चाहिँ एकदम त्यसलाई पनि एउटा इस्यु बनाइरहेको थियो कि ए त्यो त्यो त त्यस्तै हो के गर्नु त्यहाँ हामीले ल्यान्डफिल साइट बनाऊ भनेको वनले जङ्गल जग्गा दिँदैन दिए त हुन्थ्यो त्यहाँ हामीले के अरे गेट बनाउनु खोज्यौँ क्या हो त्यस्तै नहोस् भनेर गेट बनाउनु खोज्यौँ रातारात बनाएर भत्काइदियो बनाएर भत्काइदियो अनि दुई ट्र्याक्टर कुहिएको फोहोर लगेर मैले वन कार्यालयमा फालिदिएँ फोहोर होइन त्यस पछाडि अलिकति लाइनमा आयो साह्रै भएन भने सेफ्टी ट्याङ्की टोइलेट तानेर फालिदिन्छु भन्ने यिनीहरू आउनु ल्याइ पुऱ्याउँछु भने त्यसपछि सुख लागेको छ के गर्नु यस्तै छ हाम्रो सर अब हाम्रो ठाउँै छैन कि ठाउँ छैन नि त ल्यान्डफिल साइड बनाऊ भनेको त ठाउँ दिँदैन होइन एउटा गेट बार्नु पऱ्यो भनेर के अरे कम्पाउन्ड लाउनु पऱ्यो एउटा गेट लाउनु पऱ्यो फलामको एउटा एकजना पाले पनि राख्नु पऱ्यो त्यहाँ डढेल पनि भइरहन्छ नि त होइन अनधिकृत अनावश्यक आपराधिक गतिविधि पनि हुन्छ त्यहाँभित्र त्यसले गर्दाखेरि त्यो नहोस् भनेर एउटा पाले राख्ने भनेर पुरै तपाईँको सामुदायिक वनसँगै त्यहाँको सम्बन्धित सामुदायिक वनसँगै सहमति गऱ्यौँ खर्च गर्ने तयार गऱ्यौँ बजेट एलोकेट गऱ्यौँ काम सुरु भयो राति आएर डोजर हालेर भत्काइदियो वन कार्यालय होइन अनि हामीले त्यसरी लछत्रै पारेर नफालेर के गर्नु त विकल्पै छैन सबै दुर्गन्धित भयो व्यवस्थापन गर्न खोज्दाखेरि जे होस् दिँदैन दिँदैन कुनै दिँदैन क्या सहयोगै गर्दैन अब कतिपय ठाउँमा वनले सहयोग नगरेको भन्दिनँ अब जस्तै यो बार बार्नको लागि पैसा पठाइदिनु भयो होइन ठिक छ तर अब त्यो बार बार्नको लागि त्यस्तो भइरहेको छ यसो आएर हेर्नु पनि आउनुहुन्न आज मैले वनलाई बोलाएको थिएँ वनको प्रहरीमा आउनुपर्छ हेर्नुपर्छ जङ्गल क्षेत्रमा झन् अतिक्रमण भएको छ यहाँ सबै एउटा तपाईँहरूको जुन इटरी र धरानको एउटा बोर्डको विषय बोर्ड जुन राख्नु भएको थियो नि फालियो के छ यो खास सिमाना चाहिँ कहाँसम्म त्यहीँसम्म हो सिमाना तर होइन भत्काएर फालियो त त्यो धेरैचोटि जस्तो लाग्छ भत्काएर फाल्दैमा सीमा स्थापित भएको थिएँ हो तपाईँहरूको दुईचोटि फाल्नु भएन त फाल्नुभयो त ठिक छ त्यो नैतिकता कसको देखियो होइन उहाँले समन्वय गर्न सक्नु पर्थ्यो यस्तो भइदियो कि अब यो तपाईँको चाहिँ नि सबै कुरा निकाल्नै पर्ने हुन्छ हेर्नुहोस् अब राजन मेहता भन्ने हाम्रो सर कङ्ग्रेसको हुनुहुँदो रहेछ जिल्ला समन्वय समितिको अध्यक्ष हेमकर्णजी पनि कङ्ग्रेसकै हुनुहुँदो रहेछ है मैले उजुरी दिएँ छलफल एक दिन चलाएन हाम्रो चाहिँ नि उता के अरे मुख्यमन्त्री के कार्की रे के कार्की होइन होइन केदार कार्की उहाँ हुनुहुन्थ्यो उहाँलाई पनि मैले दिएँ छलफल गराउनु छ उहाँ पनि कङ्ग्रेसको हुन्छ यता पनि कङ्ग्रेस मिलेन ए पार्टी मिल्यो कुरा भएन अहिलेको मुख्यमन्त्रीज्यूलाई भनेको छैन उहाँलाई पनि भन्नुपर्ने छ उहाँले छलफल राख्नुहुन्छ छलफल राख्नुहुन्छ भन्ने चिज हो मेयर साहबबाट चाहिँ कस्तो रेस्पोन्स आएछ बोल्नै हुन्न नि उहाँ अति गल्ती छ नि त उहाँहरूको छलफलमा आउनुहुन्न क्या बोलाउँदा छलफलमा किन आउनुहुन्न भन्दा उहाँसँग त प्रुफ छैन होइन हाम्रो चाहिँ त्यहाँसम्म म्यापिङ छ क्या होइन उहाँले त फेसबुकमा आएर पुरै अनि भित्रभित्रै कस्तो काम गरिरहेछ राम्रो गरिरहेछ भन्दै हुनुहुन्छ त यस्तो छ उहाँले राम्रो गर्नु होला कि तर सिमानाको जुन बोर्ड छ नि सीमा प्रारम्भ बोर्ड त्यो सीमा प्रारम्भ बोर्ड चाहिँ उहाँले जुन फाल्नु लाउनु भयो नि त्यो चाहिँ गलत हो फाल्न लाउनुहुन्थेन वार्तामा हो फाल्न लाउनु हुँदैन थियो क्या त्यो चाहिँ त्यहाँसम्म हाम्रो होइन त्यहाँसम्म हाम्रो हो नि त पहिलादेखिको तर त्यसलाई चाहिँ पछि गएर चाहिँ नि भयो होइन जस्तै एउटा मेयर साहब अब धेरैले उठाइराख्नु भएको छ प्रश्न होइन जो धरानका घरहरू चाहिँ घरहरूले चाहिँ जुन सडकले काटेको बाटोको पनि तिरो तिरिराख्नु परेछ भन्ने एउटा त्यो गुनासो आइरहेको छ यो चाहिँ के रहेछ मलाई अचम्म लागिरहेछ मलाई कस्तो अरे जस्तो यही धनकुटे रोडको पनि कति
आफ्नो जग्गा जुन रोडमा परेको छ नि, रोड बनिएको छ, त्यो लगत कट्टा भएको छैन भन्ने कुराहरू आइरहेको छ। यो गर्नुपर्छ अब नगरपालिकाकै मातहतबाट हुन्छ होइन, गर्नुपर्छ। त्यो अब यस्तो भइदियो कि, पहिला चाहिँ के भइदियो भने नि, अब यस्तो छ क्या, अब हामीलाई चाहिँ माथिको सरकारले कजाउनु खोज्छ, यहाँ समस्या छ क्या। अब हाम्रो चाहिँ पहिला 50 फिट के अरे मापदण्ड टोकेर त्यो अनुसार घर बनाएको, सम्पन्न पत्र पनि दिएको, तर पछि गएर 72 सालमा के ल्याइदियो भन्दाखेरि 205 फिटको है भनिदियो। अनि 205 फिटको भनिसकेपछि त सबै रोका भयो होइन, रोका भइसक्यो। अब रोका भइसके पनि उसले चाहिँ नि घर बनाएको त अनुमति पनि लिएको छ, इजाजत पनि लिएको छ, सम्पन्न पत्र पनि लिएको छ। अनि त्यो मान्छेले त मेरो प्राइभेट प्रोपर्टी हो भनेर दाबी गरेपछि त उसले कर त तिर्नु पऱ्यो त, कि त उसले दाबी छोड्नु पऱ्यो, त्यो भएको हो क्या। अब पहिला चाहिँ 50 को थियो, पहिला चाहिँ 50 को थियो, 50 को हुँदाखेरि 50 को बनाऊ भनेर इजाजत पनि नगरपालिकाले दिएको रहेछ, अनि बनाइसकेपछि सम्पन्न पत्र पनि दिएको रहेछ होइन। अनि पछि गएर चाहिँ के भयो त भन्दाखेरि 72 साल अगाडिको कुरा क्या, नगरपालिका त 72 साल अगाडि पनि थियो नि त होइन, त्यतिन्जेलसम्म चाहिँ सम्पन्न पत्र र तपाईँको चाहिँ सबै कुरा दिएर नक्सा पास गरेर सम्पन्न पत्र दियो, पछि गएर 72 सालमा 30 फिटको चाहिँ हाइवे हो भनेर माथिबाट लादिदियो होइन। अनि त्यति लादिसकेपछि पनि अब त्यो घरवाला मान्छेले त मेरो प्रोपर्टी हो भन्ने उसको दाबी त छ नि त, त्यो दाबी किन, त्यो दाबी राख्नको लागि पनि उसले कर त तिर्छ फेरि होइन, अनि तिरेको कर फेरि लिदिन भन्यो भने त नगरपालिका कसरी चलाउनु, बन्द गरेर हिँड्दा भइगयो त होइन, फाइनेन्सियली चल्दैन भनेपछि त्यो समस्या। त्यो एयरपोर्टको जग्गा चाहिँ के हुन्छ मेसा बाबु? एयरपोर्टको जग्गाको बारेमा पनि त्यही हो, यो लफडा छ धरानमा, थुप्रै लफडा छ होइन, धरानलाई यही विषयमै हेरिरहेछन् धेरैले, धरान भन्ने बित्तिकै एयरपोर्ट हो, एयरपोर्ट त हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो, तर यसपालि अब बजेटमा सम्बोधन भएन होइन, मन्त्रीजीसँग अस्ति कुरा पनि मैले गरेँ, अब के हो त हामीलाई भन्नु पऱ्यो ठोस भनेर, ठ्याक्कै यहीँ पनि फेरि विवाद आउला नि त, त्यो जग्गामा अहिले को बसिरहेछ, त्यो त मुआब्जा दिन्छ नि सरकारले होइन, कुनै पनि ठुलो प्रोजेक्ट बनाउँदा मुआब्जा दिन्छ नि त, जस्तै अब यो कोसी के अरे तपाईँको करिडोर भनेर यो जुन एउटा हाई टेन्सन लाँदैछ त्यसमा मुआब्जा दिएको छैन र होइन, छ कति असहमत होला धेरै जस्तो, त अब कस्तो भने विकास गर्नका लागि त सरकारले त धेरै कुराहरू प्लान बनाउँछ नि त है, हामी नगरपालिकाले त कत्रो कत्रो प्लान बनाउँछौँ भने होइन, केन्द्र सरकारले त ठुल्ठुलो प्लान बनाउँछ, त्यो अनुसार उसको मुआब्जा कतिको दिने, कसरी एडजस्ट गर्ने, कहाँ के गर्ने, उसको त प्लानिङ भइहाल्छ नि। अब हजुरको कार्यकालमै सम्भव कतिको देख्नुहुन्छ? अब मैले त सबै कुरा गरौँ भनेको हो होइन, सबै मान्छे लोभी भइन्छ होइन, म चाहिँ स्वार्थी लोभी, मेरो व्यक्तिगत एचिभमेन्टको लागि नभएर विकासको एचिभमेन्टको लागि चाहिँ अत्यन्त धेरै लोभी मान्छे, विकासको चाहिँ भयङ्कर लोभी मान्छे, त्यसले गर्दाखेरि मेरै कार्यकालमा भए त कति राम्रो हुन्थ्यो भन्ने त सबैलाई लाग्छ होइन, तपाईँ मेयर भइदिएको भए तपाईँलाई पनि लाग्थ्यो होइन, त्यो चिज छ। अनि एकदम खुसीको स्ट्याटस पोस्ट गर्नुभएको थियो, गीत गाएरै भए पनि सप्तकोशीको प्रोजेक्ट पारियो भन्ने, त्यो यस्तो छ गीत गाएरै भन्ने पनि भन्दा चाहिँ अब होइन, एकदम खुसी भएर एउटा पोस्ट राख्नुभएको थियो जसमा चाहिँ कतै कोसीको प्रोजेक्ट परेछ क्या भनेर आम जनता चाहिँ एकदम हो खुसी भएका छन्। हो त्यो चाहिँ अब मन्त्रीजी नै अब यहीँ बसेर भन्नुभएको छ होइन, अब मन्त्रीजीले भन्नु मात्रै भएको कि केही ठोस होइन, यस्तो छ आम संसारमा पत्रकारहरूको माझमा उहाँले वचनबद्धता गरिसक्नु भएको छ, र उहाँलाई मन्त्रालयमा छुट्याएको सिलिङ मध्ये उहाँले चाहिँ अब यसपालि कोसीको प्रोजेक्टको लागि पैसा छुटाउने भनेर चाहिँ नि उहाँले भनिसकेपछि मभन्दा ठुलो मान्छे होइन, मभन्दा सम्मानित मान्छेले गर्छु भनेपछि मैले गर्नुहुन्न होला भनेर क्वेसन गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँ रहँदै रहँदै, म त 100% तपाईँको कन्फिडेन्ट छु यो विषयमा चाहिँ, तर एयरपोर्टको विषयमा चाहिँ मन्त्रीज्यूसँग पनि अस्ति कुरा भयो, म गरिरहन्छु माननीयज्यूहरूसँग यसो कुरा, उठाउनु भएन भने स्टेटस लेखेर चाहिँ उठाइहाल्नुहुन्छ, त्यो मेरो स्टेटस चाहिँ ओभरअल थुप्रो काम गर्दछ त्यसले, त्यसले गर्दाखेरि उहाँसँग पनि कुराहरू हाम्रो भइरहन्छ, र हुँदाखेरि अब एयरपोर्ट यसपालि चाहिँ हामीले उ गर्न सकेको छैनौँ, म एकचोटि आउँछु भन्दै हुनुहुन्छ पर्सनल्ली, उहाँलाई म भिजिट गराउँछु,
र त्यत्रो ठुलो हामी के अरे पब्लिसिटी चाहिँ गर्दैनौँ होला उहाँको भिजिटको, त्यस्तो छ, उहाँ निकट भविष्यमै आउने कुरा चाहिँ छ। त्यसो भए अब एयरपोर्ट पनि लगभग लगभग बन्न सक्ने चान्सेस, त्यो उहाँहरूले चाहनु भयो, केन्द्र सरकारले चाह्यो भने बन्छ, भनिहाल्छ नि, त्यो कुन ठुलो कुरो हो। भनेपछि धरानमा सप्तकोशीको पानी खान पाइने भयो, त्यसको लागि चाहिँ एकदम होपफुल छु म, होइन हामी छौँ र सबैलाई धैर्य गरेर पर्खौँ पनि भन्न चाहन्छु। अब कोका टुको चाहिँ के भइरहेको छ अहिले, यो पनि धेरैले चासो प्रोसेस त प्रश्न गर्नुभयो तपाईँले, आगो लागिले नै बहुत तनाव दियो मेरो साहबलाई। अब यसो अलिदेखि हामी अन्डरग्राउन्ड पनि गर्छौँ जति सक्दो, अन्डरग्राउन्ड काम यो असार सालदेखि हाम्रो सुरु हुन्छ, काम माटो हुन्छ नि त। अब बारिसको वर्षाको समय आयो जुन मुहानमा चाहिँ पाइपहरू बगाउने सम्भावना पनि होला, के कसो छ अहिले त्यसको लागि? हामीले त्यहाँनिर दुई तिनजना मान्छे नै राखेका छौँ, होइन, त्यहाँ हाम्रो प्रहरी पनि छ अहिले, होइन, प्रहरी छ, एकजना प्रहरी, एकजना तपाईँको चौकीदार, अनि एकजना हेरालो, तिनजना मान्छे त्यहीँ छ। अनि अन्त उही काम गर्ने 5-6 जना हाम्रो जहिले काम गरिरहेको हुन्छ राउन्ड द इयर, होइन, वर्षैभरि 5-6 जना मान्छे चाहिँ कहाँ कहाँ भत्किन्छ, कहाँ के हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरू कुदिराख्नु हुन्छ क्या, त्यो 43-44 किलोमिटर। अहिले प्रोजेक्ट 2 चाहिँ जस्तो यहीँसम्म नै अर्कै पाइप बिछाएर ल्याउने कि मुहानमा चाहिँ ल्याएर तल ल्याएर जोड्न खोज्नुभयो? होइन होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, हामी तपाईँको चाहिँ नि दुइटै पाइप ल्याउँछौँ, दुइटै पाइप। अहिले कहाँ कति चाहिँ आइसक्यो? अहिले धेरै आएको छैन, 3-4 किलोमिटर मात्रै आउँदैछ, 40 किलोमिटर अहिले। कस्तो छ मेरो सब खाने पानी भरानको अवस्था? अहिले त ठिकै छ भन्ने सुनेको छु, केही दिन अगाडि त अब निशुल्क वितरण पनि गरिराख्नु भएको थियो। हो, मैले अहिले भर्खर बिल देख्दै थिएँ, 9 लाख जतिको चाहिँ ट्याङ्करको भाडा ला आइराखेको छ, त्यो केही होइन, ला होइन, त्यो पब्लिकको सेवाको लागि, पब्लिकै पैसा हो, होइन, त्यो मेरो पैसा थोडा हो, होइन, पब्लिकले नै दिनुहुन्छ, उहाँहरूले नै सेवा सुविधा दिनु। अब हामी अन्तिममा छौँ होला, मेरो सबलाई नै अलिकति हतार हतार भए जस्तो फिल भइरहेको छ। अन्तिममा एउटा प्रश्न, यो चाहिँ अत्यन्तै अब चाहिँ उठेको प्रश्न हो, यो जलाधार क्षेत्र चाहिँ यसै यसै गरेर झुलाइराख्छन्, एउटा चाहिँ यसको निचोड आउँदैन भन्ने पनि छ, तपाईँलाई के लाग्छ यसको निचोड आउँदैन त? खोइ, झन्डै सङ्केत त्यस्तै देखिन्छ, हुँदैन, यो यतिकै आए हुन्थ्यो भन्ने हो, होइन, अब यसै गरिराख्नुहुन्छ उहाँहरूले, 2 वर्ष भयो म आउनुभन्दा 2-3 महिना पहिलादेखि कुरा हो, होइन, त्यो पछिल्लोचोटि मुद्दा लागेर रोका भएको चाहिँ अहिलेसम्म केही छैन, सर्यो, सार्ने, हेर्न मिलेन, भ्याएन, होइन, पेसी सर्यो, पेसी हट्यो, हटाउनु लायो, हेर्न मिलेन, भ्याएन, यी कुराहरू नै सुनिरहेको छु मैले। होइन होइन, मेरो अनुरोध छ सर्वोच्च अदालतले धरानी जनताको पक्षमा, होइन, पानी खान चाहने उपभोक्ताको पक्षमा चाहिँ निर्णय तुरन्त गरिदिनु। एडिबीको विषयमा चाहिँ के छ तपाईँले अलिकति स्टेटसहरू लेखिराख्नु भएको? हो, मैले अघि पनि भनिसकेँ, हो, त्यसको लागि मैले कतिवटा वेलहरू खनियो, त्यसको चाहिँ नै स्ट्रक्चर एनालाइसिस र कस्ट दिनु भनेर मैले मागेको छु, र यो आइतबार मलाई चाहिँ दिने भएको छन् साथीहरूले, त्यस पछाडि अरू अरू इन्स्ट्रक्चरहरू पनि, पाइपलाइनहरू, होइन, कहाँ कत्रो साइज के, त्यो पाइपको गजहरू हामी नाप्छौँ र यो कुराहरूमा जान्छ, र त्यसको अब खर्च भएको भनेर जुन भनिएको चाहिँ भएको हो कि होइन रहेछ भन्ने चाहिँ म आफैले, होइन, त्यो मागेर साथै विज्ञहरूलाई पनि मैले गुहार्नुपर्छ होला लिएर चाहिँ हेर्ने हो भन्ने चाहिँ अहिले त्यो पत्रहरू अनुसन्धान गरिराख्नु भएको छ, भइराखेको छ, यो के अरे इन्भेस्टिगेसन सुरु भइसकेको छ, त्यसको म पिरियडिकल्ली, होइन, टाइम टु टाइम जानकारी दिँदै दिँदै ल। अब अन्तिममा एउटा प्रश्न चाहिँ सोध्नै पर्छ कि, यो नसोधी त हुँदै हुँदैन, धरानमा ठ्याक्कै अहिले के प्रोजेक्टहरू अगाडि बढिरहेछ, जस्तो नगरपालिकामा के कामहरू भइरहेछ? आम धरानवासी, अब धरानमै मात्रै त हुनुहुन्न, विदेशमा पनि हुनुहुन्छ धेरै, उहाँहरूले एउटा बुझ्न पाउने मौका ठुल्ठुला कुराहरूमा अब तपाईँको हाइवेजको कुरा गर्नुपर्छ, मदन भण्डारी राजमार्ग बन्दै गरेको अवस्था छ,
तपाईँको त्यो यो भनेको सिरिजनका चोकबाट बाइपास पनि हो, पुलदेखि पारि तपाईँको छैन सर्दु पुलदेखि पारिको बारेमा छैन त्यो काम त्यहाँ हुँदैछ हजुर भन्नाले त्यो पिच त्यो उता के अरे त्यो काम हुँदैछ र त्यसै गरी अब अर्को काम भनेको चाहिँ नि अब हाम्रो त्यो खिचरिङ मिचरिङ त के भइ नै रहन्छ होइन ठुल्ठुलो कुराहरू गर्दाखेरि हाम्रो आविष्कार केन्द्र हामी बनाउँदैछौँ तल त्यस्तो फोहोरबाट फोहोर प्रशोधनको पनि कुराहरू आइरहेको थियो कहाँ पुग्यो त्यो पनि हाम्रो गर्दैछौँ भन्दैछु मैले त्यो हुँदैछ औवासिक पाठशाला हाम्रो बन्दैछ होइन अब हामीले अघि बोलिसक्यौँ कोसीको बाँध प्रोजेक्टको लागि पनि होइन तपाईँको पनि ठेक्का लाग्ने कुरा भएको छ सम्भवतः यो उसमा यो काम सुरु हुन्छ यहाँ तल बोरिङ हामी थप्दैछौँ फेरि तपाईँको चाहिँ के भन्छ अरे यता जङ्गलमा पनि खानेपानीको बोरिङ पनि थप्दैछौँ है यी कुराहरू भइराखेको छ र बहुवर्षे तपाईँको चाहिँ योजनाका सडकका कुराहरू है पनि अहिले भइराखेको छ जस्तै यो चाहिँ नि लाङ्गाली चोक भन्छ होइन त्यतातिरको तपाईँको चाहिँ नि यता तलतिर के भन्छ अरे यो यता के भन्छ भित्री बाटोहरू होइन पनि हामीले चाहिँ बनाइरहेका छौँ र चाहिँ तपाईँको त्यो त अब मसिनो मसिनो कुराहरू भए त्यसै अब बस पार्कको कुराहरू पनि हामीले चाहिँ अब कम्प्लिट भइसकेको अवस्थै हो त्यसलाई चाहिँ अब गर्नु छ र यस्तै छ अब मसिना कति भइरहेछ भइरहेछ अब गोपा क्याम्पको कुरामा चाहिँ अब त्यो चाहिँ अब हाम्रो एडमिनिस्ट्रेसन होइन हाम्रो नगरपालिकाभित्र छ त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ हामी के अरे जनताको प्रतिनिधि भएको कारणले एउटा अभिभावकीय भूमिकामा हामी रहन्छौँ तर त्यो भनेको चाहिँ एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ नै होइन क्षेत्र प्रशासनिक क्षेत्र पनि हाम्रो माता त होइन र अब अरू म्यानेजमेन्टको विषय पनि हाम्रो मार्फत नभएको कारणले गर्दाखेरि त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ त्यहाँ हाम्रो निगरानी छ सल्लाह सुझाव छ त्यहाँ पनि त्यो एमसिएच बिल्डिङ त्यो एन्कोलोजी के थुप्रो भन्दो रहेछ होइन त्यसमा चाहिँ नै अब काम हुने भनेर यसपालि बजेटहरू धेरैको ठिक छ धेरैको गुनासो चाहिँ के छ भने अस्ति मैले पनि भिडियो उठाएको थिएँ एउटा एपेन्डिक्स भनेर अपरेसन गर्दाखेरि सबै त्यो होइन अवस्था कस्तो थियो भुँडी नै पाकेको अवस्था भुँडीबाटै चाहिँ दिसा पिसाब गइरहेको अवस्था थियो भन्नाले धेरैको चाहिँ आशंका जिज्ञासा गुनासो के छ भने घोपा क्याम्पमा चाहिँ नक्कली डक्टरहरू सिकारुले गर्छन् होला सायद यो चाहिँ आइरहेको छ अब यो तपाईँहरूको माता हातमा पर्दैन त अब होइन नि यस्तो छ त्यसको लागि हामी के अरे हकार नै यस्तो गर्ने कुराहरू त हाम्रो तर्फबाट हुन्छ होइन अब तर त्यो रिस के अरे इन्भेस्टिगेसनको कुराहरू आउँछ त्यसमा चाहिँ होइन डक्टरको केयरलेसनेस हो भने उसलाई कारवाहीहरू पनि गर्छ यो गुनासो चाहिँ धेरै आइरहेछ त्यो पनि छ अब यो टिचिङ अस्पताल भएको कारणले भन्नुको मतलब त्यहाँ स्टुडेन्ट्सलाई पनि हामीले होइन चाहिँ नि देख्छौँ उहाँहरूको कारणले गर्दाखेरि त्यो भइरहेको हुन्छ तर त्यही त स्वास्थ्यको अब जस्तै मान्छेको शरीर त के अरे तपाईँको लेबोरेटरी त होइन नि त होइन प्र्याक्टिस गर्ने कुरा त होइन अब तपाईँको बिराम हुनुभयो म सिकारु डक्टर परेँ मैले प्र्याक्टिस गर्दिनँ तपाईँको आन्द्राभुँडी काटेर होइन जोडेर प्र्याक्टिस गरेर त भएन त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ होला स्टुडेन्ट्स भए पनि अनसाइट सुपरभाइजर अथवा सिनियर डक्टर त सर्जन त हुनु पऱ्यो नि त्यहाँ होइन अनि सिनियर डक्टर चाहिँ छैन सर्जन चाहिँ छैन अनि स्टुडेन्ट्सले आफैले गर्यो भनेदेखि त त्यो त मान्य हुँदैन त्यसले गर्दाखेरि त्यो खालको केयरलेसनेस भएको छ भने हामी तत्काल तपाईँको चाहिँ नि ध्यान आकर्षण गर्छौँ कारवाहीमा लानुपर्छ भन्ने त्यस्तो कुनै केस हो भने भन्नु न मलाई कहाँ के भएको हुन्छ धन्यवाद हुन्छ यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कामकाज धेरै प्रभावित भइरहेको छ भन्ने गुनासो पनि अहिले बढ्दै गएको छ हो त्यो चेकमा साइन गर्ने मान्छे छैन अरू कुरा सबै चलिरहेछ चेकमा साइन गर्ने मान्छे चाहिँ लेखा अधिकृत र प्रमुख प्रशासकीय अधिकृत दुईजनाको साइन चाहिन्छ त्यसमा जनप्रतिनिधिले साइन गर्नु पाउँदैन क्या चेकमा चाहिँ अरू निर्णय हामीले गर्न सक्छौँ होइन र त्यो चेकमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत दुईजनाको साइन चाहिन्छ कन्जोइन्ट यो कति समयसम्म पठाउनु पर्ने मैले हाम्रो मन्त्रीज्यूलाई पनि तपाईँको चाहिँ अघि भर्खर हो बिहान पनि दुईचोटि हामी बोलिसक्यौँ अब उहाँ कता जानुभयो हाम्रो
आउँदै हुनुहुन्छ कि सचिवज्यू चाहिँ विदेश जानुभएको छ, अहिले फोन लाग्दै लागिरहेछ, गर्दैछु मैले, अघि म नम्बर पठाइदिन्छु पनि भन्दै हुनुहुन्छ तर अब देशकै अब विभागीय मन्त्रीहरू अब बिजी हुनुहुन्छ नि उहाँहरू। तर अलिकति सकस छ यहाँ, त्यसले गर्दा होला। सकस सकस त यस्तो छ, धरानमा काम गर्न सक्ने मान्छेले जहाँ पनि काम गर्न सक्छ, त्यस्तो भट्टी हो, गाह्रो छ अवस्था, त्यस्तो भट्टी हो यो भन्छु। धरानमा काम गर्ने प्रमुख प्रशासकीय अधिकृतले जहाँ पनि काम गर्न सक्छ, त्यो त्यस्तो भट्टी हो क्या, किनभने हामी विभिन्न मान्यताका मान्छे छौँ। अब मेरो स्पिरिट फेरि एकदम फास्ट छ, म रिजल्ट ओरिएन्टेड मान्छे पर्छु होइन, एक्सन र रिजल्ट, एक्सन मात्रै भए त हुन्थ्यो पो त, विदाउट एक्सन विदाउट रिजल्ट इज नो एक्सन। हजुर, जुन मेयर साहब हुनुभन्दा अगाडि पनि धेरै राम्रो काम गर्नुभएको छ, मैले राम्रोसँग न्याय दिइरहन्थेँ, हो त्यो भएको कारणले अब म ढिला सुस्ती बेथिती भ्रष्टाचार अन्य अत्याचारको विरुद्धमा लडेर आएको मान्छे हो। अब यहाँ बसिन्जेल पनि मैले त्यही कुरा गराउनु खोज्दाखेरि चाहिँ अलिकति त्यो अलिक धेरै ऊ छ क्या, प्रेसर धेरै हुन्छ कि, भनेपछि ज्वरो फुटो, हजुर ज्वरो फुटाइदिनु हजुरले, होइन त्यस्तो होइन, तर यहाँ के अरे त्यही हो, अलिक धेरै अनिच्छा गर्नुहुँदो रहेछ यहाँ आउनु चाहिँ मान्छे त्यति। अब यहाँ फेरि अलिकति ऊ पनि हुँदैन होइन, फेरि एक पैसा तलमाथि भयो भने म फेरि के अरे पत्रकार सम्मेलन गरेर नङ्ग्याउँछु भनेको छु, अनि त्यसले गर्दाखेरि पनि अब त्यो हुन्छ नि, समस्या छ नि त, गाह्रो छ काम होइन, बाङ्गटिङमा मान्छे बस्ने ठाउँ होइन धरान, अब हिजोको दिनमा मैले पनि नराम्रो गरेँ, मलाई नङ्ग्याओस् नाङ्गिनु म तयार छु, त्यो त हजुरले पहिलेदेखि भनिराख्नु भएको छ, जसले बिगाउँदैन ऊ डराउँदैन, बिल्कुल ल है त।